नमस्ते, म बाबुराम घिमिरे हजुरहरूलाई म्याथ लर्निङमा स्वागत छ। आज म बिबिएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्टको इन्कम फ्रम बिजनेस च्याप्टरको केही सोल्युसन लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। लेट्स स्टार्ट। अलोएबल डिडक्सनहरू छ, घटाउन पाइने खर्चहरू। हामीले बिजनेस इन्कम निकाल्दा घटाउन पाइने आइटमहरू निम्नानुसार रहेका छन्। फर्स्टमा छ जेनरल डिडक्सन, साधारण कट्टी। साधारण कट्टी भन्नाले कुनै पनि आय वर्षमा भएका खर्चहरू वा व्यवसाय वा लगानीबाट आय आर्जन हुने कार्यमा भएको खर्चहरूलाई हामीले जेनरल डिडक्सन भन्छौँ। यसलाई हामीले घटाउन पाउँदछौँ। सेकेन्डमा छ इन्ट्रेस्ट। इन्ट्रेस्ट भन्नाले हामीहरूले व्यवसाय सञ्चालन गर्नको लागि ऋण लिएका हुन्छौँ। उक्त ऋणको ब्याजलाई हामीले तिर्नुपर्ने हुन्छ। यसलाई पनि हामीले डिडक्सन गर्छौँ। थर्डमा छ कस्ट अफ ट्रेडिङ स्टक। व्यापार मौजदात लागतलाई हामीले घटाउन पाउँछौँ। यसलाई हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसन गर्दा कस्ट अफ ओपनिङ स्टक, ओपनिङ स्टक कति छ अनि त्यसमा एट परचेज अर प्रोडक्ट ड्युरिङ द इयर, उक्त वर्ष कतिको सामान खरिद भयो उसलाई जोड्छौँ हामीले अनि क्लोजिङ स्टकलाई घटाउँछौँ। यो घटाएपछि हाम्रो कस्ट अफ ट्रेडिङ स्टक प्राप्त हुन्छ। यसलाई हामीले बिजनेस इन्कम निकाल्दाखेरि डिडक्ट गर्न पाउँछौँ। फोर्थमा छ रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट। रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्टको रुल छ 7% अफ डिप्रिसिएसन बेसिस। डिप्रिसिएसन बेसिसको 7% और एक्चुअल यिनीमध्ये जुन कम छ त्यसलाई हामीले घटाउन पाउँछौँ। डिप्रिसिएसन बेसिसको फर्मेट म पछि देखाउनेछु हजुरहरूले। नेक्स्ट छ पोल्युसन कन्ट्रोल कस्ट। पोल्युसन कन्ट्रोल कस्टको पनि छुट्टै नियम छ। 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, ट्याक्सेबल बिजनेस इन्कम भनौँ, 50 एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कमको 50% र एक्चुअल पिसिसी कति लागेको छ तिनीमध्ये जुन कम हुन्छ त्यसलाई हामीले डिडक्ट गर्छौँ। नेक्स्टमा छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। रिसर्च एन्ड डेभलपमेन्ट कस्टको पनि सेम रुल हो। 50% अफ एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कम, एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कमको 50% और एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट कति भएको छ तिनीमध्ये जुन कम हुन्छ हामीले त्यसैलाई डिडक्ट गर्दछौँ। 6मा छ डिप्रिसिएसन अलाउन्स। डिप्रिसिएसन कुन ब्लकको डिप्रिसिएसन हो, कुन ब्लकको एसेट्स हो त्यही अनुसार हामीले डिप्रिसिएसन काट्ने गर्छौँ। सुरुमा ब्लक ए को एसेट्समा बिल्डिङ स्ट्रक्चर सम्बन्धी एसेट्सहरू पर्दछन् जसको हामीले 5% डिप्रिसिएसन काट्ने गर्छौँ। ब्लक बी को अफिस इक्विपमेन्टभित्र कम्प्युटर, फर्निचर यिनीहरू पर्दछन् जसको हामीले 25% डिप्रिसिएसन काट्दछौँ। सीमा छ भेहिकलहरू, गाडीहरूको हामीले 20% डिप्रिसिएसन काट्छौँ। डीमा प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरीहरूको हामीले 15% डिप्रिसिएसन काट्छौँ। ईमा छ इन्टेन्जेबल एसेट्स। इन्टेन्जेबल एसेट्सभित्र पर्छ पेटेन्ट, कपिराइट, ट्रेडमार्क, सफ्टवेयर इटिसी। यसको हामीले कस्ट डिभाइड बाई लाइफ गरेर डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ। हामीले ब्लक एबिसिडी को रिटर्न डाउन भ्याल्यु मेथडबाट डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ भने ब्लक ई को स्ट्रेट लाइन मेथडबाट क्यालकुलेसन गर्दछौँ। क्वेसनमा जुन ब्लक भनेको छ त्यही ब्लकको आधारमा हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्दछौँ। क्यालकुलेसन अफ डिप्रिसिएसन बेसिस, हामीले पोल्युसन कन्ट्रोल कस्ट क्यालकुलेसन गर्दाखेरि हामीले डिप्रिसिएसन बेसिस आवश्यक पर्दछ। त्यसलाई कसरी क्यालकुलेसन गर्ने, डिप्रिसिएसन बेसिस, ओपनिङ डिप्रिसिएसन बेसिस और ओपनिङ डब्ल्युडिबी पनि भन्दछौँ यसलाई। यो क्वेसनमा दिएको हुन्छ। यसमा एडिसन ड्युरिङ द इयर एब्जर्भ पर्सन, उक्त वर्ष उसले कति सामान किन्यो त, सामान कतिको किन्यो त्यसलाई हामीले जोड्छौँ। एब्जर्भ पर्सन भनेको हाम्रो 3 पटक हुने गर्दछ। अहिले नेक्स्टमा म देखाउनेछु। लेस डिस्पोजल ड्युरिङ द इयर। डिस्पोजल ड्युरिङ द इयर भन्नाले सोही वर्ष केही एसेट्सहरू कतिको बेच्यो त, उक्त भ्यालु हामीले घटाउँछौँ। यो घटाएपछि हाम्रो आउँछ डिप्रिसिएसन बेसिस। यसैको हामीले 7% और एक्चुअल गराएर
रिपेयर एन्ड मेन्टेनेन्स कस्ट काट्ने गर्दछौँ। नेक्स्टमा छ क्यालकुलेसन अफ एब्जर्ब एन्ड अनएब्जर्ब पोर्सन भन्छ। कुनै पनि एसेट्स साउन्ड फर्स्टदेखि उसको अन्तिमसम्म खरिद गरेको छ भने त्यसको पुरै भ्यालु हामीले डिप्रिसिएसन बेसिस क्यालकुलेसन गर्दा समावेश गर्छौँ। एड एडिसन ड्युरिङ द इयर भनेर मानौँ 30,000 को सामान किनेको छ भने हामीले 30,000 नै समावेश गर्छौँ डिप्रिसिएसन बेसिस क्यालकुलेसन गर्दा। अनि फर्स्ट माघदेखि इन्ट अफ चैतको अन्तिमसम्म किनेको छ भने हामीले 30,000 को सामान किनेको छ भने 20,000 चाहिँ पर्चेज ड्युरिङ द इयर भनेर डिप्रिसिएसन बेसिस क्यालकुलेसन गर्दा समावेश गर्दछौँ। अनि त्यो 30,000 को एक भाग चाहिँ हामीले 10,000 त्यसलाई हामीले ओपनिङ डब्लुडिबी क्यालकुलेसन गर्दा समावेश गर्छौँ अनएब्जर्ब पोर्सन भनेर। अनि फर्स्ट वैशाखदेखि थर्ड एन्ड अफ असारसम्म किनेको छ भने 30,000 को सामान किनेको छ भने हामीले 10,000 पर्चेज ड्युरिङ द इयर भनेर समावेश गर्छौँ र डिप्रिसिएसन बेसिस निकाल्दाखेरि। र दुई भाग चाहिँ हामीले ओपनिङ डब्लुडिबी निकाल्दाखेरि अनएब्जर्ब पोर्सन भनेर त्यहाँ क्यालकुलेसन गर्ने गर्दछौँ। नेक्स्टमा छ अलाउएबल रिडक्सनहरू, कट्टी गर्न पाइने खर्चहरू र रिटायरमेन्ट कन्ट्रिब्युसन। रिटायरमेन्ट कन्ट्रिब्युसनको आफ्नै नियम छ। त्यो नियम हो 1/3 अफ एसेसेबल इन्कम। एसेसेबल इन्कमको 1/3 अथवा एक्चुअल कन्ट्रिब्युसन, उसले एक्चुअल कन्ट्रिब्युसन कति गरेको छ, इम्प्लोयरले कति गरिदिएको छ, इम्प्लोयरले कति गरेको छ, प्लस उसले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पनि कन्ट्रिब्युट गरेको छ भने हामीले त्यसलाई जोडेर यहाँ लेख्ने गर्दछौँ। र म्याक्सिमम लिमिट भनेको 3 लाख हो। यिनीमध्ये जुन कम हुन्छ त्यसलाई हामीले समावेश गर्दछौँ रिटायरमेन्ट कन्ट्रिब्युसनमा। अनि अर्को छ डोनेसन टु एक्जाम्प्ट अर्गनाइजेसन। एउटा इन्डिभिजुअलले कुनै पनि ट्याक्स एक्जाम्प्ट अर्गनाइजेसनलाई डोनेसन दिएको छ भने हामीले 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, एडजस्टेड ट्याक्सेबल इन्कमको 5% अथवा एक्चुअल डोनेसन उसले कति डोनेसन दिएको छ त्यो, र म्याक्सिमम बढी भनेको 1 लाखसम्म, यिनीमध्ये जुन कम हुन्छ हामीले त्यसलाई डिडक्ट गर्न पाउँदछौँ। तर अर्को छ रुल फेरि, यदि कम्पनी हो आइआरडी को एप्रुभ लिएर उसले इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट आन्तरिक राजस्व विभागको पूर्व स्वीकृति लिएर नेपालभित्र रहेका प्राचीन धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण एवं संवर्धनको लागि उसले डोनेसन दिन्छ भने त्यस्तो अवस्थामा हामीले 10% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, हामीहरूले एडजस्टेड ट्याक्सेबल इन्कमको 10% काट्टी गर्दछौँ। और एक्चुअल डोनेसन उसले कति डोनेसन दिएको छ त्यो, र म्याक्सिमम बढी लिमिट भनेको कति हो 10 लाख हो। यो मध्ये जुन कम हुन्छ हामी त्यसलाई घटाउने गर्दछौँ। नेक्स्टमा छ अदर रिडक्सन। अदर रिडक्सन भित्र पर्छ लाइफ इन्सुरेन्स प्रिमियम। लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल प्रिमियम कति हो र म्याक्सिमम लिमिट भनेको 25,000। इन दुईटा मध्ये जुन कम हुन्छ त्यसलाई हामीले डिडक्ट गर्दछौँ। हेल्थ इन्सुरेन्स प्रिमियम। हेल्थ इन्सुरेन्स प्रिमियम उसको एक्चुअल हेल्थ इन्सुरेन्स प्रिमियम कति हो र म्याक्सिमम लिमिट भनेको 20,000। यो मध्ये जुन कम हुन्छ हामीले त्यसैलाई डिडक्ट गर्ने गर्दछौँ। रिमोट एरिया एक्जाम्सन। कुनै पनि व्यक्ति कुनै पनि रिमोट एरियामा काम गर्दछ भने त्यसले रिमोट एरिया एक्जाम्सन भनेर घटाउन पाउँदछ आफ्नो ट्याक्सेबल इन्कम निकाल्ने क्रममा। जसमा रिमोट एरिया एमा काम गर्छ भने उसले रिमोट एरिया एक्जाम्सन भनेर 50,000 घटाउन पाउने भयो। बीमा काम गर्छ भने 40,000, सीमा गर्छ भने 30,000, डीमा गर्छ भने 20,000 र ईमा गर्छ भने 10,000 उसले कट्टी गर्न पाउँछ आफ्नो ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने क्रममा। 4 मा छ पेन्सन एक्जाम्सन। पेन्सन एक्जाम्सन 25% अफ बेसिक एक्जाम्सन। बेसिक एक्जाम्सनको 25% घटाउन पाउँदछ उसले। बेसिक एक्जाम्सन भनेको 3,50,000, यदि सिंगल हो भने उसले 3,50,000 को 25% र यदि ऊ कपल हो भने 4,00,000 को 25% ट्याक्सेबल इन्कम निकाल्दा घटाउन पाउने गर्दछ। 5 मा छ डिसेबल एक्जाम्सन। यदि ऊ अपाङ्ग हो भने उसले के गर्छ बेसिक एक्जाम्सनको 50% ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्दा डिडक्ट गर्न पाउँदछ। यदि ऊ सिंगल हो भने 3,50,000 को 50% र ऊ म्यारिड हो भने 4,00,000 को 50%।
डिसेबल एक्जाम्सन भनेर घटाउन पाउने गर्दछ। नेक्स्टमा छ फरेन अलाउन्स एक्जाम्सन। फरेन अलाउन्स एक्जाम्सन भनेको कुनै पनि नेपाली बासिन्दा नेपाल सरकारले खटाएर अन्य देशमा काम गर्न गएको बेलामा उसले विदेशमा प्राप्त गर्ने भत्ताको 70% चाहिँ फरेन अलाउन्स भनेर आफ्नो ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने क्रममा डिडक्ट गर्न पाउँदछ। यदि उसले 1 लाख फरेन अलाउन्स भनेर प्राप्त गरेको छ भने 75,000 उसले फरेन अलाउन्स एक्जाम्सन भनेर डिडक्ट गर्न पाउने भयो र 25,000 को मात्र उसले के गर्ने भयो, ट्याक्स तिर्ने भयो। नेक्स्टमा छ ट्याक्स रेट। ट्याक्स रेट यदि सिंगल हो भने उसको के हुन्छ, फर्स्ट 3,50,000 हुन्छ, बेसिक एक्जाम्सन 3,50,000 को 1%, अनि नेक्स्ट 1 लाख को 10%, 2 लाख को 20% र 13,50,000 को 30%, बाँकी रहेको 20 लाख भन्दा माथि 36% तिर्ने गर्दछ। भने यदि यो कपल हो, विडर हो अथवा विडो हो, विवाहित हो अनि विधुर हो अथवा विधवा हो भने उसको के हुन्छ, 4 लाख को 1% बेसिक एक्जाम्सन, अनि नेक्स्ट 1 लाख को 10%, नेक्स्ट 2 लाख को 20%, नेक्स्ट 13 लाख को 30% र 20 लाख भन्दा माथि कमाइ गरेमा उसले 36% ट्याक्स। ट्याक्स क्रेडिट। ट्याक्स क्रेडिटमा छ मेडिकल ट्याक्स क्रेडिट। मेडिकल ट्याक्स क्रेडिट भन्नाले 15% अफ एप्रुभ मेडिकल बिलको 15% और म्याक्सिमम लिमिट भनेको 750 छ। यिनीमध्ये जुन कम हुन्छ त्यसलाई हामीले मेडिकल ट्याक्स क्रेडिट भनेर डिडक्ट गर्न पाउँदछौँ। एप्रुभ मेडिकल बिल भन्नाले यदि कस्मेटिक सर्जरी र स्वास्थ्य बिमा बाबत भुक्तानी भएको रकमलाई हामीले यसमा समावेश गर्दैनौँ। नेक्स्टमा छ फरेन ट्याक्स क्रेडिट। फरेन ट्याक्स क्रेडिट भन्नाले कुनै पनि व्यक्तिले आफूले विदेशमा गएर कुनै इन्भेस्टमेन्ट गरेको छ, उक्त इन्भेस्टमेन्टमा नाफा भएको छ अथवा बिजनेस गरेको छ, उक्त बिजनेसमा उसलाई नाफा भएको छ भने उसले केही नाफाको केही पर्सेन्ट चाहिँ बिजनेसमा ट्याक्स तिर्ने गर्छ। उक्त ट्याक्सलाई नेपालमा पनि उसले ट्याक्स तिरेको छ र नेपालमा समायोजन गर्नु पर्यो भने त्यसलाई फरेन ट्याक्स क्रेडिट भनिन्छ, जसमा चाहिँ एसेसेबल इन्कम फ्रम फरेन सोर्समा उसले कति एसेसेबल इन्कम प्राप्त गर्यो र एभरेज ट्याक्स रेट इन नेपाल कसरी क्यालकुलेसन गर्ने भन्दा टोटल ट्याक्स लायबिलिटी कति छ त्यसलाई टोटल ट्याक्सेबल इन्कमले डिभाइड गर्ने र 100 ले मल्टिप्लाई गरेपछि एभरेज ट्याक्स रेट इन नेपाल आउँछ। यो निकाल्दा फरेन ट्याक्स क्रेडिट जति आउँछ और उसले विदेशमा कति ट्याक्स तिरेको छ तिनी मध्ये जुन कम हुन्छ त्यसलाई हामीले डिडक्ट गर्ने गर्दछौँ। नेक्स्ट हेरौँ, एउटा म टियु सोल्युसन लिएको छु केही सर्ट एन्सर क्वेसन। टियु 2076 मा आएको 5 नम्बरको क्वेसन हो यो। अ पब्लिक लिमिटेड कम्पनी हैज डिक्लेयर द नेट इन्कम अफ रु 10 लाख फर द प्रिभियस फिजिकल इयर भन्छ। एउटा पब्लिक कम्पनीले गएको वर्षमा 10 लाख नेट इन्कम प्राप्त गरेको रहेछ। द अदर डिटेल रिलेटिङ टु द नेट इन्कम अफ द कम्पनी आर एज भन्छ। त्यो कम्पनीको उक्त कम्पनीको नेट इन्कमसँग सम्बन्धित केही डिटेलहरू तल दिएको रहेछ। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट अफ रु 2 लाख इज नट इन्क्लुडेड इन टोटल डिडक्सन भन्छ। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट टोटल डिडक्सन गर्दा समावेश भएको छैन भन्छ। सेकेन्डमा छ अलोवेन्स डेप्रिसिएसन एक्सपेन्सेस अफ रु 30,000 एन्ड सन्ड्री इन्कम अफ रु 25,000 आर एडजस्टेड इन नेट इन्कम अफ द कम्पनी भन्छ। डेप्रिसिएसन र सन्ड्री इन्कम चाहिँ नेट इन्कममा समावेश भएको छ भन्छ। अनि अनरिकभर्ड बिजनेस लस अफ प्रिभियस इयर रु 1 लाख इज नट एडजस्टेड इन नेट इन्कम अफ द कम्पनी भन्छ। अघिल्लो वर्ष भएको घाटा चाहिँ नेट इन्कममा समावेश भएको छैन भन्छ। अब हामीलाई के भन्छ रिक्वायरमेन्टमा, ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी अफ द कम्पनी, उक्त कम्पनीको ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्न भन्छ। सुरुमा हामीले एसेसेबल इन्कम फ्रम बिजनेस क्यालकुलेसन गरौँ। सोल्युसन क्यालकुलेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस अफ अ पब्लिक लिमिटेड कम्पनी फर द प्रिभियस फिजिकल इयर पर्टिकुलर डिटेल एमाउन्ट। नेट इन्कम फर बिजनेसबाट प्राप्त इन्कम कति छ, 10 लाख छ, 10 लाख। अनि भनेको थियो हामीलाई अनरिकभर बिजनेस लस भनेर 1 लाख दिएको थियो। 10 लाखमा हामीले 1 लाख डिडक्ट गऱ्यौँ र आयो एडजस्टेड बिजनेस इन्कम बिफोर डिडक्टिङ आरएनडी भन्छ। आरएनडी डिडक्ट गरेको थिएन, अब हामीले डिडक्ट गर्नु पर्यो। लेस रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। रिसर्च एन्ड डेभलपमेन्ट कस्टको
नियम के हो 50% अफ एडजस्टेड बिजनेस इन्कम 9 लाख को 50% और एक्चुअलको चाहिँ हाम्रो 2 लाख दिएको छ भनेपछि 2 लाख र 9 लाखको 50%, 4,50,000 र 2 लाखमा जुन सानो छ हामीले त्यसैलाई समावेश गर्ने हो। 2 लाख सानो छ, 2 लाख हामीले समावेश गर्यौँ। एडजस्टेड बिजनेस इन्कम बिफोर डिडक्टिङ R&D मा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट डिडक्ट गरेपछि के आयो? एसेसेबल इन्कम फ्रम बिजनेस आयो। कति आयो? 9 लाखमा 2 लाख डिडक्ट गर्दा कति भयो? 7 लाख भयो। अब हामीले ट्याक्सेबल लाइबिलिटी इन्कम क्यालकुलेसन गर्नु पर्यो। ट्याक्सेबल इन्कम क्यालकुलेसन गरौँ। एसेसेबल इन्कम फ्रम बिजनेसबाट प्राप्त आम्दानी कति हो? 7 लाख हो। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट प्राप्त आम्दानी यदि छ भने राख्ने, नत्र छैन यसमा यो क्वेसनमा राखेनौँ। यदि गरेपछि टोटल एसेसेबल इन्कम आयो 7 लाख। 7 लाखमा लेस एलोवेबल डिडक्सन और रिडक्सन कति गर्न पाउने रकमहरू केही पनि छैन, निल भयो। और त्यसपछि आयो ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज, ट्याक्स काट्नको लागि ट्याक्सेबल इन्कम आयो 7 लाख। अब हामीले ट्याक्सेबल लायबिलिटी क्यालकुलेसन गरौँ। ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्दा हामीले यो कम्पनी हो उसले प्राप्त गरेको नाफाको हामीले डाइरेक्ट 25% ट्याक्स काट्ने गर्दछौँ। 25% अफ 7 लाख, 7 लाखको 25% कति हुन्छ? 1,75,000। यही नै आन्सर हो। नेक्स्ट TU 2075 को क्वेसन रहेको छ। अ कम्पनी लिमिटेड सबमिटेड द नेट इन्कम फर द प्रिभियस इयर रु 15 लाख। एउटा कम्पनीले गएको वर्षमा 15 लाख नेट इन्कम प्राप्त गरेको रहेछ। हाउएभर अन्डर इन्भेस्टिगेसन द फ्लोइङ फ्याक्ट वर फाउन्ड भन्छ। इन्भेस्टिगेसन गर्दाखेरि निम्न तथ्यहरू पत्ता लागेछ। के लागेछ? पोल्युसन कन्ट्रोल कस्ट रु 7 लाख वर नट इन डिडक्सन भन्छ। पोल्युसन कन्ट्रोल कस्ट 7 लाख दिएको छ, जुन चाहिँ नेट इन्कम क्यालकुलेसन गर्ने क्रममा डिडक्ट गरेको रहेनछ। डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट वा इन्क्लुडेड इन टोटल डिडक्सन भन्छ। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको रहेछ, जुन नेट इन्कम क्यालकुलेसन गर्ने बेलामा डिडक्ट गरेको रहेछ। प्रिभियस इयर लस रु 1 लाख वाज नट एडजस्टेड भन्छ। अघिल्लो वर्ष 1 लाख घाटा लागेको रहेछ, जुन चाहिँ यो नेट इन्कममा एडजस्ट गरेको छैन रे। डिभिडेन्ड रिसिभ रु 1 लाख वेयर इन्क्लुडेड इन इन्कम भन्छ। डिभिडेन्ड रिसिभ गरेको रहेछ 1 लाख, जुन चाहिँ नेट इन्कममा समावेश भएको छ भन्छ। डिभिडेन्ड चाहिँ फाइनल हुने गर्छ, त्यही भएर यसलाई हामीले घटाउनु पर्दछ सुरुमा। रिक्वायरमेन्टमा के सोधेको छ? एज अ ट्याक्स कन्सल्टेन्ट क्यालकुलेट ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी भन्छ। हामीले ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नु पर्यो रे। इन्कम फर बिजनेसबाट प्राप्त आम्दानी कति हो? 15 लाख हो, जसमा चाहिँ के भन्छ? डिभिडेन्ड रिसिभ गरेको रहेछ 1 लाख, त्यो चाहिँ समावेश छ इन्कममा भन्छ। डिभिडेन्ड इन्कमलाई हामीले एसेबल इन्कम निकाल्दाखेरि क्यालकुलेसन गर्दैनौँ, त्यही भएर हामीले घटायौँ। लेस डिभिडेन्ड रिसिभ भनेर 1 लाख घटायौँ। अनि त्यसपछि भन्छ डोनेसन पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको रहेछ, जुन चाहिँ टोटल डिडक्सन गर्दा घटाएको रहेछ भन्छ। डिडक्सन गर्दा त्यसमा समावेश गरेको रहेछ भनेर हामीले एडब्याक गऱ्यौँ डिडक्सन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट। तर यहाँ के फ्याक्ट छ भन्दा यसले यति रुपैयाँ भनेर चाहिँ देखाएन। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई यति रुपैयाँ भनेर यति रुपैयाँ डोनेसन दियो भनेर देखाएन। त्यसैले हामीले यहाँ एमाउन्ट नट गिभन, अमाउन्ट दिएको छैन, त्यही भएर हामीले निल लेख्यौँ। अनि लेसमा हामीले के छ क्वेसनले भन्दा प्रिभियस इयर लस भन्छ। अघिल्लो वर्षको घाटा रहेछ 1 लाख रुपैयाँ, यसलाई समावेश गरेको छैन भन्छ। अनरिकभर्ड बिजनेस लस अफ प्रिभियस इयर भनेर 1 लाख घटायौँ। यो घटाएपछि के प्राप्त भयो? एडजस्टेड बिजनेस इन्कम बिफोर डिडक्टिङ R&D कस्ट भन्छ। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउनुभन्दा पहिलेको बिजनेस इन्कम आयो 13 लाख। लेस गरौँ। पोल्युसन कन्ट्रोल कस्टमा कति? 7 लाख खर्च भएको छ। क्यालकुलेसन गरौँ। 50% अफ एडजस्टेड बिजनेस इन्कम 13 लाखको 50% और एक्चुअल भनेको 7 लाख हो। यिनीमध्ये जुन कम हुन्छ हामीले त्यसलाई डिडक्ट गर्ने हो। यिनीमध्ये 6,50,000 कम भयो, 6,50,000लाई डिडक्ट गऱ्यौँ। डिडक्ट गरेपछि के आयो? एसेबल इन्कम फ्रम बिजनेस, व्यवसायबाट प्राप्त आम्दानी आयो कति? 6,50,000। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी। एसेबल इन्कम फ्रम बिजनेसबाट प्राप्त आम्दानी कति हो? 6,50,000 हो। एसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट प्राप्त आम्दानी छैन।
टोटल एसेबल इन्कम आयो त्यसपछि 6,50,000 लेस एलोवेबल डिडक्सन अथवा रिडक्सन डोनेसन टु पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको थियो, तर कति दिएको थियो भनेर हामीलाई क्वेसनले भनेन, त्यही भएर अमाउन्ट गिभन इन क्वेसन भनेर हामीले निल लेख्यौँ। त्यसपछि आयो हाम्रो ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज। ट्याक्स काट्नको लागि ट्याक्सेबल इन्कम आयो 6,50,000। अब हामीले ट्याक्स लायबिलिटी क्यालकुलेसन गरौँ। क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी 25% अफ 6,50,000, 6,50,000 को 25% हुन्छ 1,62,500। अब हामीले एउटा वर्किङ नोट लेख्नुपर्ने हुन्छ। वर्किङ नोट, डिभिडेन्ड इज फाइनल विथहोल्डिङ इन्कम। डिभिडेन्ड भनेको फाइनल विथहोल्डिङ इन्कम हो, त्यही भएर हामीले यसमा समावेश गरेनौँ। डोनेसन एमाउन्ट इज नट गिभन इन क्वेसन। डोनेसनको एमाउन्ट यति हो भनेर हामीलाई क्वेसनले दिएन, सो इट हेज नट बिन डिडक्ट, त्यही भएर यसलाई हामीले डिडक्ट गरेनौँ। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।